आज हालेको थियो अब के लाउनु अहिलेसम्म गरेर यति है अब साँझै हालेर आएको छ अब घरबाट। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल साथीहरू। तपाईँलाई आज मेरो नयाँ ब्लगमा स्वागत छ साथीहरू। अनि अब आज चाहिँ हामी यहाँनिर बसिरहेको छौँ। यहाँनिर तल भाइहरू आइसकेको छन्। अब हाम्रो खानासाना पकाउँछ, खानासाना पकाउ हाम्रो भित्रपट्टि गर होइन। अनि तरकारी पकाउनु लाग्यो। अनि हाम्रो भोटरलाई यहाँ लाइटर नभएर लाइटर लिएर आएको यहाँ परपट्टिबाटै लेखौं भविष्य आफ्नो आफै नै अरूको हियाई बनाउँदैन यो देश। सङ्घात हेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बल्ने छौरा तमाराको बनेर चिच्याई डाकमा डाको छोडेर उड्ने छ देश, उदाउने छौ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि। गाइज अब चाहिँ हामी त्यहाँनिर माथि भान्सासँग पढ्न जाने भने है ढोकासोका लगाएर अब साँझै हालेर आएको छ अब घरबाट गएको। के अरे तनाव भइरहेको छ यार। अनि साँझो खोजे यार, अघि खोजे चाहिँ कतै छैन यार। थेट कहाँ चाहिँ खोज्ने होला त नि। मैले कराएँ थाहा छैन, यहाँ गोजीतिर पनि छैन। फेरि गोजीतिर पनि चेक गरेँ है, छैन। यहाँ अरू पेन चाहिँ हालेको छ है, एउटा यो पेन चाहिँ हालेको छ यहाँनिर, अरू के पनि छैन त्यहाँ। अब हाम्रो अब अकाउन्टको पढ्नु छ, इकोको बिजनेसकोहरू छ कि धेरै छ, त्यो पनि यसो पढ्नुहुन्छ भनेर गरेको। झन् लाग्यो त साँच्चै छैन यार, तनाव भयो नि त भन्दै म हेर्दैछु त्यहीबाट यताउता ल साथीहरू। हाम्रो चाहिँ त्यहाँनिर अब साँझ भेटिसकेका छौँ। अब चाहिँ हाम्रो साँझ राउँ होइन। अनि दाले बाख्रालाई घाँस हालिदिनु पर्ने, त्यही बाख्रालाई पहिला घाँस हालिदिउँ, कपिला त राख्नु होइन। हामी चाहिँ अब पढ्नु पर्दै साथीहरू। अलिकति अब घर बस्यो भने हाम्रो 12को इक्जाम आउनु लाग्छ यार। 12को इक्जाम होइन, एउटा पनि नलागिकन पठाउनु पाएँ। त्योभन्दा राम्रो कुरो के होला भन्नु न। हेर्नु न कस्तो खतरा क्वालिटी आइरहेको त बाहिरपट्टि। घामिना पनि यति क्वालिटी आउनु हुन्छ नि। अब हामी त नि माथि भान्जा छ, अनि भान्जासँग बसेर अब हामी पढिरहने साथीहरू होइन। अब घर बसेर मको भिडियो बनाउँदैन भन्छ नि है, त्यही बनाउनु जानु लाग्यो हो। अब अहिले यो पनि हो, त्यहाँनिर अब इकोहरूको त पाठहरू हेर्ने हो नि त नि, त्यहाँदेखि प्र्याक्टिस गर्नुपर्छ। अब 7 दिन बिताएको छ, त्यो त झन् हाम्रो ऊ भइहाल्यो। हाम्रो स्कुलमा हुन्छ अरे क्या भोट हाल्ने ठाउँ चाहिँ, त्यही जानुपर्छ अब। हिट पहिला त बाघ बाटो जाउँ न यता बेलामा। हेलो के कपी तपाईँलाई लिँदा कपी हो पहिला यहाँ बस्नु न। अहिले गरेर आएको मेरै हो, अहिलेसम्म गरेर यति है। म नजाने, यो मैले गरेर चाहिँ 11 नम्बरको भात खाएन आमाहरू पछि आउनु भइहाल्छ नि। किन्नु पर्ने भए चाहिँ रात जानुपर्छ त। हजुर म त्यतिकै कहाँ पढ्नु खा त। कतिखेर जाने दार्गे, कतिखेर जाने? हामी चाहिँ तल्लोपट्टि जाने यहाँनिर।
तिम्रो टाइप कति स्वर्ग ढुक्कै परि तिमीलाई घुमाउनलाई टाइप कति। ल सबैजनालाई हेलो भनिदेऊ। हेलो अब के लाग्यो भन्दैन हामी पनि यहाँ रहेछौँ। गाजा ल्याएको थियो अब के लाउनु लाग्यो। के लाउनु त ल गाजा। सक्छन् अकाउन्ट गर्ने के गर्ने पहिला अकाउन्ट गरौँ पहिला। होइन जस्ट हेर्ने अङ्कल हेर्ने जान ए होइन कोही होइन। ए ल साथीहरू अब चाहिँ हामी यहाँनिर घर आइसकेको छौँ। यहाँनिर यसो अलि माथिपट्टि गयो घुम्यो अनि अब के भन्दाखेरि हाम्रो त्यही के त्यो खोइ बुवा लिएर होला कहिले लिएर त भोलि यसलाई बेलुन लिएर साथीहरू हेर्ने खाइदिनु खाइदिनु दे न जहिले हेर्छु भने ल जा म खाइदिनु लुकी गनेर जाला कतिवटा गन्यो त्यो गनाउनु दे त एकचोटि मलाई एउटा दे हामीहरूलाई भित्र कतिवटा छ गर्नु है त साथीहरू। बलुनै बलुन छ नि हाम्रै ह्याप्पी होली बलुन हामीलाई उयो र घरमै त यसलाई फुटाउँ पहिला। ल ल के त है त लिएर त ए डबल बेलुन त्यो बनाउँदाखेरि मिस्टेक भएको थियो निकाल्दाखेरि गयो त्यही पनि क्या पर त्यो फुल चरान थियो जाँदैन थियो तलपट्टि भइसकेको थियो। यहाँ बेलुन कतिवटा छ गर्ने त हामी यहाँनिर बढी छ 10वटा त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9वटा 10वटा 11वटा 12वटा 13वटा रहेछ। पर्दैन 13वटा बलुन छ। तेह्रवटा बलुन भनेपछि त कति पर्यो होला यसलाई यहाँनिर एमाउन्ट ल्याएको छैन कि उयो अघि नै कागज कसै यहाँ यसमा ल्याएको छैन अरे कतै पनि ल्याएको छैन। साथीहरू म चाहिँ अब यहाँनिर पानी भर्नु लगाएको छु यहाँनिर है त्यहाँदेखि धारापट्टिबाट जोडेर लिएर आएको अनि अब ल अब आजलाई चाहिँ दिन अब ल अर्को ब्लगमा थ्याङ्क फर वाचिङ बाइ बाइ गाइस।